महाराज के उपस्थित भक्तवृंद अब एकछिन शान्त भएर भगवानको हामी नाम संकीर्तन गरौँ। सबै शान्त भएर आँखा बन्द गरेर ताली बजाएर भगवानको नाममा तल्लीन हुनौला। कृष्ण गोविन्द गोविन्द कृष्ण गोविन्द गोविन्द गोपाल कृष्ण गोविन्द गोविन्द गोपाल भज मुरली मनोहर नंद लाला भज मुरली मनोहर नंद लाला कृष्ण गोविन्द गोविन्द गोपाल कृष्ण गोविन्द गोविन्द गोपाल। सबैले दोहोऱ्याउनु होला है त। भज मुरली मनोहर नंद लाला भज भज मुरली मनोहर नंद लाला भज मुरली कृष्ण गोविन्द गोविन्द गोपाल कृष्ण गोविन्द गोविन्द गोपाल गोविन्द गोविन्द गोपाल मुरली मनोहर नंद लाला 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 मुरली मनोहर नंद लाला भज मुरली मनोहर नंद लाला भज मुरली मनोहर नंद लाला भज मुरली मनोहर नंद लाला कृष्ण गोविन्द गोविन्द गोपाल कृष्ण गोविन्द गोविन्द गोपाल राधे गोविन्द गोविन्द गोपाल राधे गोविन्द गोविन्द गोपाल भज मुरली मनोहर नंद लाला भज मुरली मनोहर नंद लाला भज मुरली मनोहर नंद लाला भज मुरली मनोहर नंद लाला। कृष्ण कन्हैया लाल की जय। कृष्ण नाम परम नाम न भूतो न भविष्यति सर्वेभ्यश्च परम नाम कृष्णेति वैदिका विदुः। कृष्ण नाम नहीं परम पावन नाम हो न भूतो न भविष्यति। अल्लाह नगर नहीं एक कृष्ण कन्हैया लाल के रात शक्ति परस्पर अल्लाह नगर नौला घाटा लाग्छ हजुरहरुलाई लाग्दै हालौँ एकछिन भजन यो मन फटाछ तब्गर भनिहाल्छ। तपाईँ मनद्वारा सञ्चालित हुनुहुँदैन, मन चाहिँ तपाईँद्वारा सञ्चालित हुन्छ र मात्रै तपाईँ अघि बढ्नुहुन्छ। कृष्ण नाम परम नाम न भूतो न भविष्यति
सर्वेभ्यश्च परं नाम कृष्णेति वैदिका विदुः। वैदिक ऋषिहरूले के निष्कर्ष निकाल्नु भयो भन्दा कृष्ण नाम नै परम नाम हो। संसारमा कति नामहरू छन् है, जसलाई भगवानको नाम भनिएको छ। कृष्ण नाम, राम नाम, शिव नाम, हरि नाम, हैन, शक्ति नाम, कति नामहरू छन्। तर ती नामहरूमा पनि परम प्रिय भक्तहरूले धेरै गाएको र भगवानको सबैभन्दा नजदिकको र पवन पावन शक्तियुक्त नाम भनेको चाहिँ कृष्ण नाम रहेछ। कृष्ण कन्हैया लाल की न भूतो न भविष्यति। कस्तो नाम? सर्वेभ्यश्च परम नाम। सबै नामहरू मध्येमा परम नाम कृष्ण। कृषिर्भूवाचक शब्दो णश्च निवृत्तिवाचक। कृष्ण मा दुईटा क्री आदि श अनि ण। कृष्ण क्री शब्दले भूवाचक अथवा स्थितिवाचक अर्थबोध गराउँछ भन्छन् आचार्यहरू। क्रीद्वारा समस्त जराचर जगतको धारण गर्नु भएको छ भगवानले भने णश्च निवृत्तिवाचक। णकारले चाहिँ यो जगतको शरीर संसार र व्यवहारको बन्धनमा जो जीव अत्यन्तै दुखी छ, उत्पीडित छ, त्यो उत्पीडनबाट जीवलाई निवृत्त गराउँछ। त्यसकारणले कृष्ण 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 भन्नु पर्दछ। कृष्ण नाम नै सनातन नाम हो भने वेदवादी ऋषिहरूले ये च वेदविदो विप्राः ये चाध्यात्मविदो जनाः ते वदन्ति महात्मानं कृष्ण धर्म सनातनम्। जो वेदविदो, वेदलाई जान्नेहरू हाम्रो वैदिक सनातन धर्म हो। ओके, वैदिक सनातन धर्म का ज्ञाता वेदवेत्ता परमर्षिहरूद्वारा के बताइयो भने कृष्ण धर्म सनातनम। जो अध्यात्मवेत्ता वेदवेत्ताहरू उनीहरूले हे कलियुगका मनुष्यहरू हो, कृष्णको भजन गाओ, कृष्णको भक्ति गर, त्यो नै तिमीहरूको सनातन हो, सनातन परम्परा हो। कृष्णबाट नै चराचर जगत हो। भगवानले गीतामा भन्नुभयो कसरी हो कृष्णबाट नै चराचर जगत? सर्गाणाम् आदि अन्तश्च मध्यं चैवाहम् अर्जुन अध्यात्म विद्या विद्यानां वाद प्रवदतामहम्। हे अर्जुन, इस सृष्टि को उत्पत्ति मैबाट जानु। सर्गाणाम आदि ही सुरुवात, चराचर जगत को सुरुवात कोबाट जानु? मैबाट, कृष्णबाटै जानु। आदि अन्तश्च, अन्तिम पनि मैबाट हुने जानु। मध्यम, बीचको स्थिति, सृष्टि स्थिति लय भनिन्छ जसलाई। सच्चिदानन्द रूपायमा विश्वोत्पत्त्यादि हेतवे, विश्वको उत्पत्ति स्थिति लयको हेतु माने कारणको मनै हो। मैबाट जान भगवानको भन्नुभयो। त्यस कारणले गर्दा भगवान कृष्णको पावन भक्ति गर्ने समय हो यो कलियुग। भगवान नामको त्यस्तो महिमा छ। चराचर धर्मद्वारा, चराचर अनुष्ठानद्वारा, चराचर व्रत जप तीर्थ यज्ञ सबैको फलद्वारा जान्न योग्य वेद्य एकमात्र परम पावन तत्व भनेको कृष्ण तत्व हो। वेदेषु यज्ञेषु तपःसु चैव दानेषु यत् पुण्यफलप्रदिष्टम् अत्येति तत्सर्वमिदं विदित्वा योगी परम स्थानमुपैति चाद्यम्। भगवद गीतामा भगवान भन्नुहुन्छ वेदेषु यज्ञेषु तपःसु चैव,
वेदादि सतशास्त्रहरूको सम्यक राम्रोसँग अध्ययन गरेर जे बोध हुन्छ, विविध यज्ञहरू महान महान यज्ञहरू गरेर जुन शुद्धि प्राप्ति हुन्छ, महान कठोरतम तपहरूद्वारा शुद्ध अन्तःकरण भएपछि जुन तत्त्वको स्फुरण हुन्छ, त्यो एकमात्र तत्त्व दानेषु यत् पुण्य फलप्रदिष्टम, महान महान दान गरेर, पृथ्वी दान, अन्नदान, सर्वस्व दान इत्यादि महान महान दान गरेर वैराग्यको पराकाष्ठामा साधकले जे अनुभव गर्छ त्यसलाई पनि अतिक्रमण गरेर योगीले मेरो दिव्य स्थानलाई प्राप्त गर्छ। अर्जुन बुझ्नुभयो नि? सबै कर्मको, सबै धर्मको, सबै जपको, सबै यज्ञको एकमात्र लक्ष्य भनेको के रहेछ त? कृष्ण तत्त्व रहेछ। कृष्ण तत्त्व रहेछ नि त। र त्यो कृष्ण तत्त्वको, कृष्ण परमात्मा श्री कृष्णको अवतार कालको जुन प्राकट्य उत्सव हो, त्यो उत्सवको परिवेशमा आयोजना गरिएको यो दिव्य परम पावन भक्तिमय यस कार्यक्रममा हजुरहरू उपस्थित हुनुभएको छ। कृष्ण नाम परम मधुर छ, शास्त्रले बताएको छ। मधुर मधुर गीतम मंगलम मंगलानाम सकल निगम वल्ली सत्फलम चित स्वरूपम शकृदपि परिगीतम श्रद्धया हेतया वा भृगुवर नर मात्रम तारयत कृष्ण नाम। मधुर मधुर गीतम, अत्यन्तै मधुराति मधुर। मधुर माने मधुर भनेको थाहा छ हजुरहरूलाई? मिठो, गुलियो। मधुर भनेको कसो अरे? मिठो है, गुलियो। अति मधुर, अति मिठो नाम कृष्ण नाम। मंगलम मंगलानाम, मंगलहरू मध्येमा पनि महामंगल। मंगल भनेको राम्रो, कल्याणकारी, शुभ, शुभाति शुभ, परम शुभ के हो? कृष्ण नाम हो। सकल निगम वल्ली सत्फलम, चराचर निगम लताको, वेद वेदांत इत्यादि लता लहराहरूमा फलेको दिव्य फल, अत्यन्तै मिठो फल कृष्ण नाम हो। सम्पूर्ण वेदशास्त्र पुराण आदिमा अन्वेषण गर्दा सबैभन्दा दिव्य भगवान नाम के भेटिएछ? कृष्ण नाम। त्यस कारणले भागवत आदि शास्त्रमा पनि कृष्ण नामको भरमार वर्णन गरियो। हो कि होइन? कलियुगमा कृष्ण नाम जप्नुपर्छ भनेर भागवतमा धेरै सुन्नु भएको होला हजुरहरूले। कलौ भक्ति भक्त्या कृष्ण पुरस्थितः। कलियुगमा भक्ति गर मनुष्य हो। कलियुगमा प्रेम गर, प्रेमद्वारा भक्तिद्वारा मात्रै तिमीहरू कृष्णको अगाडि उभिन लायक बन्दछौ। कृष्णसँग प्रेम गर। जो व्यक्ति, जुन साधकले साँच्चै कृष्णसँग प्रेम गर्दछ त्यसलाई आफ्नो मनले, बुद्धिले रोक्दा रोक्दै पनि त्यो व्यक्ति रोकिँदैन, त्यो कथामा अवश्य आउँछ। आफ्नो मनले विरोध गर्दा पनि उसले त्यसलाई अतिक्रमण गर्छ। अघि भनेको थियो नि, अत्येति तत् सर्वविधम विदित्वा। कृष्ण तत्त्वको सर्वस्व बोध गरिसकेपछि सबै वस्तुलाई उसले उल्लङ्घन गर्छ र त्यो साधक कृष्ण कथामृत श्रवण गर्नको लागि कथास्थलीमा उपस्थित हुन्छ। अनि आफ्नो मनले, बुद्धिले गरेको रुकावटलाई उल्लङ्घन गर्छ त्यो साधकले भने। अरू घरका, गाउँका इत्यादि हावा मनुष्यहरूले नजाउँ, भोलि जाउँ, अथवा खेलौँ, अथवा मोबाइल चलाउँ, अथवा फिल्म हेरौँ भनेर रोक्दा त्यो भक्त रोकिन्छ। त्यो भक्त कुनै हालतमा रोकिन्छ? भगवत प्रेममा पुलकित भएको साधक हो, जसको मनमा, जसको चित्तमा परमात्मा श्री कृष्ण प्रति प्रीति छैन, प्रेम छैन। कृष्ण भक्ति गर्न उसको हृदयमा, अन्तःकरणमा एक खालको उत्कण्ठा, इच्छा, ललक छैन।
त्यो जीव बिचरो शुष्क छ भनेको छ शास्त्रमा। त्यसलाई के भनेको छ अरे? शुष्क। शुष्क माने सुक्खा, सुक्खा, वर्षौं पानी नपरे जस्तो। राजा परीक्षितलाई कथा सुनाउनको लागि सुखदेवजी महाराजले सुरु गर्न लाग्दा भागवत महात्म्य पहिलो अध्यायमा कथा आउँछ, हजुरहरूले सुन्नु भएको होला, हो कि होइन? देवताहरू बडो चतुर छन्, अमृतको कलश लिएर ठगौँ भनेर आए। सुखदेवजी महाराजले विचार गर्नुभयो कि देवतामा कहाँ कृष्ण प्रीति छ, कहाँ कृष्णमा प्रेम छ, यी त छल गर्न आएका हुन्, यी त छल गर्न आएका हुन्। देवताले भने यो अमृत राजालाई पिलाइदिउँ न, यी बात छन्, हामीलाई कथाको अमृत पिलाउनुहोस्। सुखदेवजीले दिव्य वचन गर्नुभयो त्यहाँ, क्व क्व कथा लोके क्व मणिर्महान्। कहाँको सुधा, कहाँको कथा, सुधामृत। सुधा भनेको हामीले सुन्दै आएको अमृत जुन खाँदा मरिँदैन भन्ने सुन्नेको, अहिले त्यति मात्रै अर्थ राख्नु, बिस्तारै अर्थ बढाउँदै लैजाउँला। कथामृत माने भगवानको त्यो लीलानुवाद, भगवानको त्यो गुणानुवाद, जुन लीला गुणलाई जीवले हृदयमा धारण गरेपछि, भगवत प्रीति उत्पन्न भइसकेपछि संसारको कुनै पनि कष्ट, कुनै पनि दुःखले उसलाई अलिकति पनि विचलित बनाउँदैन। भगवान मेरो हो भन्ने चित्तको परम स्थिर अवस्था नै के हो? भगवत प्रीति हो, भगवत प्रेम हो। महामती प्राणनाथ जीले भन्नुभयो, प्रेम ब्रह्म दो एक है। प्रेम र ब्रह्म दुईटा एउटै हो भने यो प्रेम भनेको हामी गाउँमा पनि सुन्छौँ। प्रेम भयो अरे भन्छन् जीवहरू जगतमा, स्त्री र पुरुषमा प्रेम भयो, अथवा जीवको कुनै वस्तु विशेष, पदार्थ विशेषमा तात्कालिक आकर्षण जनित प्रेम भयो भन्छौँ हामी। यो के हो भन्दा संसारमा माया र प्रेम शब्दको स्पष्टीकरण हुन जरुरी छ, भक्तले विशेष गरेको हो। तर माया र प्रेम भन्ने दुईटा उस्तै सुनिने शब्द छन् कि छैनन्? कृष्ण कन्हैया लाल के स्कुलमा पनि मायाको पर्यायवाची के हो भनेर लेख्दा उतापट्टि प्रेम लेखेको हुन्छ। गलत हो नि। माया र प्रेम त पर्यायवाची शब्द होइन, ध्यान दिनु होला, विपरीतार्थी शब्द हो। बुझ्नुभयो? माया र प्रेम के हो? के शब्द अरे? विपरीतार्थी, पर्यायवाची होइन। माया भनेको देहको धर्म हो, देहसँग सम्बन्धित छ, प्रकृतिसँग सम्बन्धित छ। देह, शरीर अथवा ब्रह्माण्ड नित्य क्षरणशील छ, नाशशील छ। माया सुरु भएदेखि घट्न थाल्छ। माया क्षरणशील भएकोले गर्दा हिजो म माया गर्छु भन्दै गर्दा उसको झुकाव, लगाव, उसको परिश्रम जति थियो, हजुरहरू सबैले अनुभूति गरेकै विषय हो कि होइन? त्यो वस्तुको प्राप्ति सँगसँगै त्यो झुकाव, लगन, त्याग, त्यसमा देखाइएको एक खालको समर्पण बिस्तारै ह्रास हुन थाल्छ। थाल्छ कि थाल्दैन भन्नु त? उपभोग गर्दै गएपछि बडो दिग्दारी हो। भात धेरै खाएर पेट डम्म भए जस्तो नि, बडो विरक्ति, यो के प्रपञ्चमा डुबिएछ भन्ने अनुभूति हुँदै जान्छ। यो क्षरणशील छ माया। माया के छ? माया छद्म छ। माया भनेको के हो? भगवानको जगत सञ्चालन गर्ने शक्ति हो। र तपाईलाई प्रेम जस्तै लाग्छ, आहा मलाई त माया भयो, म त माया उठ्यो भनेर तपाईलाई निकै खुसी नै पो भए जस्तो लाग्छ त, हो कि होइन? अनि मायामा ठगी हुन्छ, छलछाम हुन्छ। त्यसलाई पनि माया गर्छु भन्नु ठिक्क पारो, अर्कोलाई पनि माया गर्छु भन्नु ठिक्क पारो। उसले पैसा हालिदिन्छ मोबाइलमा, त्यो पैसाले अर्कालाई फोन गरो, हो कि होइन?
उसले माया गरेर एउटा लुगो किनिदिन्छ, त्यो लाएर अर्कासँग घुम्न गइदियो। हेर्नुहोस् यो जगतको मायाको लीला बडो विचित्र छ। यो माया हो। यो माया के छ? द्वन्द्वशील छ, नाशशील छ, विनाशशील छ र मायाको उत्कर्षमा दुःख छ। मायाको उत्कर्षमा के छ? प्रारम्भमा तर यही ऐश्वर्य हो, यो नै प्राप्ति हो जस्तो भ्रम हुन्छ नि तपाईँलाई, हो कि होइन? भुन्टेले चमेलीलाई प्राप्त गर्दै गर्दा मैले ब्रह्माण्डमा सर्वोत्कृष्ट वस्तु प्राप्त गरेँ भन्ने बोध गर्छ। बुझ्नुभयो नि? भुन्टेले चमेलीलाई प्राप्त गर्दै गरेको पहिलो क्षणमा विश्वको सबैभन्दा महापुरुष म भएँ, मैले यो वस्तु प्राप्त गरेँ, यो मेरो परम ऐश्वर्य हो भन्ने उसले बोध गर्छ। भुन्टेले भुन्टीलाई होस् या भुन्टीले भुन्टेलाई होस्, हो कि होइन? यो भन्दा त्यसको लागि उसले घरसँग झगडा गर्छ, समाजसँग विद्रोह गर्छ, परम्परासँग उसले द्वन्द्व गर्छ, कानुनसँग विद्रोह गर्छ। हेर्नु त मायाको खेल हो। जब भुन्टीले सब्जी चर्को बनाउन थाल्छ, समयमा खाजा बनाउन छोड्छ, हो कि होइन? कामहरू गडबड हुन थाल्छ अनि भुन्टेले उछिटिने गरी जब दिन्छ अनि त प्रलय भइगयो। प्रलय भएन, विनाश भयो। जीव मनको केन्द्रमा, जीव के को केन्द्रमा? मनलाई नै म मान्दा। ध्यान दिनु शब्द शब्दमा। म माने म भनेको मन हो भन्ने मान्दा मनद्वारा जगतको विस्तार गर्छ र मन कुन कुन वस्तु पदार्थमा टाँसिँदै जान्छ, ती वस्तु पदार्थलाई प्राप्त गर्ने इच्छाले जीव जगतमा सुखी र दुखी हुँदै जान्छ। कृष्ण कन्हैयालाल की। यसको विपरीत यो मनलाई, यो कसलाई? मनलाई वस्तु र पदार्थद्वारा बाट बाहिर झिकेर भगवत प्रीति, परमात्मा श्री कृष्णको प्रेमतिर जब प्रवेश गराउन थाल्छ अनि मात्रै यो वास्तवमा प्रेमतिर अघि बढ्छ। किनभने प्रेम त अमृतको नाम हो, प्रेम त अमरको नाम हो। तपाईँले प्रेम गरे भनेको वस्तु नै एकछिनमा फुट्दैछ भने तपाईँको प्रेम फुट्यो कि फुटेन? तपाईँले माया गरे भनेको वस्तु त नाश हुन्छ कि हुँदैन? त्यो त बुढो हुन्छ, त्यो त रोगी हुन्छ, त्यसको त घरे आँग्रा भुँडी चिरेर फ्याँक्नु पर्ने हुनसक्छ, त्योबाट धेरै गन्धहरू निस्किन्छ, यत्रा यता ऐँलेहरू निस्किन सक्छन्, कफो वात पित्तमा त्यो जीव नुहाउन पुग्छ, हो कि होइन? त्यो त एउटा रोगको घर हुन सक्छ। तपाईँले परम ऐश्वर्य मेरो सबैभन्दा ठुलो लक्ष्य भनेर ग्रहण गरेको वस्तु त भरे एउटा रोगको पोको हुन सक्छ। अनि तपाईँको प्रेम, तपाईँले भनेको प्रेम कति बेर स्थायी रह्यो भन्नुहोस् त? तपाईँको प्रेम अनन्तसँग हुनुपर्छ। तपाईँको भक्ति अनन्तसँग, अमृतसँग, परमात्मासँग हुनुपर्छ। किनभने तपाईँ भित्र विद्यमान त्यो परम चेतना जुन हो, जसले सुख खोज्छ, मनको सङ्गतिले झुकिएर मायातिर पर्यो, ए मन उता नफर्का, मलाई भित्र हेर्न दे त भन्नु भित्रबाट जीवले, अनि भित्र जब कृष्णतिर त्यो जीव फर्किन थाल्छ अनि प्रेम सुरु हुन्छ। अनि कृष्णसँग प्रेम हुँदै गएपछि जगत अनायासै तपाईँको छुट्दै जान्छ। कृष्णसँग प्रेम हुन थाल्दै गरेपछिको जुन अनुभूति हुन्छ, प्रेमको धर्म के, प्रेमको लक्षण के? प्रेम त प्रतिक्षण वर्धमानम इति प्रेम। भक्ति सूत्रमा आचार्यहरूले व्याख्यान लेख्नुहुन्छ, प्रेम भनेको वर्धनशील हुन्छ, बढ्छ। माया चाहिँ के हुन्छ? शरणशील। शब्द पनि याद गर्नु न अलिकति तपाईँहरू, हिन्दू जगतका मान्छे आफ्नो शास्त्रका शब्दहरू। माया शरणशील हुन्छ। के शील हुन्छ अरे? विवेकशील भने जस्तो शरणशील। के शील? शरणशील।
नाशवान के हुन्छ नाशवान भने प्रेम प्रतिक्षण वर्धमान के हुन्छ अरे वर्धमान भनेको बढ्ने वाला जो आज भन्दा भोलि अलिक बढ्छ भोलि अलिक बढ्छ पर्सि अलिक बढ्छ झन् बढ्छ झन् बढ्दा बढ्दै भक्त नै भगवान हुन्छ भक्त के हुन्छ प्रेमको पराकाष्ठामा भक्त नै भगवान हुन्छ जीवो ब्रह्मैव नापरः हुन्छ त्यो जीव थियो अघि बिचरा अब भगवत प्रीति हुँदै बढ्दै गएपछि उनी के हो भगवान भयो हामी अवतारका कुराहरू सुन्छौँ हामी ध्रुवका कथा सुन्छौँ प्रहलादका कथा सुन्छौँ मीराका कथा सुन्छौँ सूरदासका कथाहरू सुन्छौँ हो कि होइन यी सबै भक्तहरू के भए स्वयं भगवत रूप हुँदै गए के कारणले गर्दा भगवत प्रीतिको कारणले गर्दा तपाईको लक्ष्य भगवत प्रेम हो तपाईको लक्ष्य के हो भगवत प्रेम हो होइन मेरो लक्ष्य त कोवलपुरमा घर बनाउनु हो भन्नु होला नि फेरि होइन मेरो लक्ष्य त 5 करोड रुपैयाँ जम्मा गर्नु हो भन्नु होला नि 5 रुपैयाँ हुनु र 5 करोड हुनु उस्तै हो उ त्यो बच्चो 5 रुपैयाँ पाउँदा खुसी हुनु र तपाईँ 5 करोड पाउँदा खुसी हुनुको खुसीमा कोही भेद छैन कुरो बुझ्दै हुनुहुन्छ कि भोलि तपाईँ त्यसैमा फेरि दुखी हुन सक्नुहुन्छ हो त्यो बच्चो एउटा 250 रुपैयाँको हेलिकप्टर किनेर दिँदा खुसी हुनु र एउटा जवान करोडौं पर्ने हेलिकप्टर प्राप्त गर्दा खुसी हुनुको खुसी एउटै हो वस्तु मात्रै भेद हो त्यस कारणले गर्दा जान्ने ज्ञाताहरूले भने जान्नेवालाहरूले के भन्ने भन्दा तिम्रो केन्द्रीय खुसी तिम्रो केन्द्रीय मोद भनेको परम सुख हे जीव तिम्रो केन्द्रीय मोद चाहिँ जगतको त्याग र भगवत्ताको ग्रहणमा छ यो वाक्यलाई दोहोर्याउनुस् त जगत माने संसार जगतको त्याग अनि भगवत्ताको ग्रहण भगवत्ता भनेको कृष्णत्व भगवान पक्षका कुराहरूको ग्रहण केमा छ अरे जगतको त्याग अनि भगवत्ताको ग्रहण भगवानको पक्षमा आउँदाखेरि तपाईको जीवन प्रसाद बन्छ हेर्नुस् यो संसार त यस्तै हो चल्दै जान्छ यो कसैले केही दिएर गएन मैले दिउँसो पनि भने धनानि भूमौ पशवश्च गोष्ठे भार्या गृहद्वारि जना श्मशाने देहश्चितायां परलोकमार्गे कर्मानुगो गच्छति जीव एकः कसैले आजसम्म केही दबेको देखिएन धेरै शोध अनुसन्धान गरेर हेर्दा धनानि भूमौ धन सम्पत्ति सबैका भुइँमै रहे यो भूमौ भन्ने शब्द कहाँबाट आयो भने पहिला मान्छेले बादशाह हुँदो अनि घडा हुँदो खड सुन चाँदी हिरा मोती राखेर भुइँमा गाड्दा रहेछ जमिनमा नि त्यही भएर धनानि भूमौ हो अहिले हो भने बैंक हुँदो अहिले हो भने बैंक हुँदो पशवश्च गोष्ठे गाई बस्तु गोठमै रहन्छन् धन सम्पत्ति बैंक हुँदो नै रहन्छ है भार्या गृहद्वारी घरका इष्टमित्रहरू पत्नीहरू घरका ढोकासम्म है गाउँका मान्छे खोलासम्म है जीव तपाईँ एक्लै हो नि झुक्किने होला मसँग थुप्रो छन् भनेर तपाईँ चिन्तित हुँदा कोही हुनेवाला छैन तपाईँलाई भित्र पीडा हुँदा त्यसको समाधान गर्ने कोही हुनेवाला छैन तपाईँसँग मुद्रा द्रव्य हुँदा 2-4 जना हुन्छन् वरिपरिमा पनि छु भन्ने हो तपाईको अभाव दशामा कोही छैन है तपाईसँग र के कुरो स्पष्ट बुझ्नु भने तपाईको भाव पनि अभाव पनि दुईटै माइक हो नि मान्यतामा मात्रै हो नि तपाईले मसँग वस्तु छ भन्ने बोध गर्ने भाव पनि तपाईको मान्यता मात्रै हो त्यो वास्तवमा छैन
जे छ भन्नुहुन्छ नि त्यो वास्तवमा, जे छैन भन्नुहुन्छ त्यो पनि वास्तवमा छैन अथवा छ। त्यो दुइटै तपाईँको के हो? मनको मान्यता मात्रै हो नि। त्यो तपाईँले नै कायम गरेको वस्तु हो नि। हो, तपाईँले मनले सृजन गरेर त्यसलाई लक्ष्यको रूपमा मानेर अनि सुखी र दुखी भएको तपाईँ स्वयंले हो नि। आफ्नै मनले उनेर भित्र कुनेर मनमा नै कुनेर हो नि। तर तपाईँको वास्तविक जुन जीव तत्व हो, तपाईँको वास्तविक मूल चैतन्य हो, मूल चेतना हो, त्योदेखि भिन्न छ नि, त्योभन्दा तटस्थ छ नि। तपाईँभित्रको जो कृष्ण हो, तपाईँभित्रको जुन चैतन्य हो, त्यो त अलग छ नि। त्यताभित्र हेर्ने कोसिस गर्नुभयो तपाईँले जीवनमा, जीवनभरि तपाईँ जो होइन त्यसका लागि परिश्रम गर्नु हो। जीवनभरि के गर्नु हो? जो होइन, जो छैन, जुन मिल्दा कहिल्यै शान्ति हुनेवाला छैन, जसलाई भेट्दा कहिल्यै खुसी हुँदैन, ती मान्छे भेट्नै पर्ने। जसलाई दिँदा कहिल्यै को खुसी हुनेवाला छैन, त्यसलाई दिइरहनु पर्ने। जोसँग बस्दा कहिल्यै शान्ति नै छैन, त्यहीसँग बसिरहनु पर्ने। जसको अनुहार हेर्नै मन छैन, रात दिन त्यसलाई हेरिरहनु पर्ने। कस्तो संसार बनाएर बस्नु भएको छ तपाईँहरू? तपाईँको जिन्दगी यसकै लागि हो। तपाईँको ऊर्जा, तपाईँको शक्ति, तपाईँभित्र भएको कृष्णत्व, तपाईँभित्र भएको ब्रह्मत्व, त्यो ओजलाई विस्फोट गराइदिउँ, त्यो ओजलाई निकालेर भगवत प्रेमतर्फ अग्रसर भइदिउँ, त्यो ऊर्जालाई प्रत्येक जनमा प्रकटीकृत गरिदेऊ न। के हुँदो रहेछ त्यो ऊर्जालाई प्रत्येक जीवको चैतन्यमा भरिदेऊ न, कस्तो शान्ति हुँदो रहेछ। त्यसको लागि परिश्रम गर्नुहोस्। तपाईँ एक्लै हुनुहुन्छ। कर्मानुगो गच्छति जीव एकः। आफ्नो आफ्नो कर्मलाई लिएर, आफ्नो आफ्नो धर्मलाई लिएर जीव एक्लै जान्छ रे। बुझ्नुभयो नि? तपाईले आफ्नो जीवनलाई कसरी चरितार्थ गर्ने, तपाईले आफ्नो जीवनलाई कसरी पूर्णता दिने भन्ने कुरोको लागि तपाईले सोच्नुपर्छ। आजसम्म तपाईले भक्ति कसरी गर्ने, बोध कसरी गर्ने, त्यसो भए प्रेमको कुरो, कृष्णको कुरो कति राम्रो रहेछ। मेरो त यसो सोच्छु मनमा अरू कुराहरू आउँछन् प्रभु, अरू सोच आउँछ, कृष्ण चाहिँ सोच नै आइँदैन हो कि होइन? कृष्ण प्रेममा सोच आउँदैन, सेवा सोच आउँदैन। कसैले केही भन्न रिस उठिहाल्छ, चिठी नै गरिदिउँ जस्तो पो लाग्छ हो। विभिन्न कुरा मनमा भ्रान्तिहरू मात्रै आउँछन्। किन? तपाईँलाई जबरजस्ती त्यसको बनाइएको छ। सबै मिलेर तपाईँलाई बुझाउँदैछन्। फेसबुक, ट्विटर, युट्युब हो कि होइन, इन्स्टाग्राम, टिभी, मोबाइल, यावत उपकरण मिलेर तपाईँलाई नष्ट गर्न लागेका छन्। तपाईँको मनलाई दिग्भ्रमित गरिदिनपट्टि लागेका छन्। तपाईँलाई उनीहरूले परिचालित गरिरहेछन्। तपाईँ आफ्नो मूल स्वरूपबाट विमुख भइरहनु भएको छ। तपाईँ यसो के देख्नुहुन्छ? म त त्यो पो हो कि क्या जस्तो लाग्छ। तपाईँ के हेर्नुहुन्छ? मलाई त यो पो चाहिएको हो कि क्या जस्तो लाग्छ। तपाईँलाई चाहिएको त्यो होइन। तर उसले के बनाउँछ भने यो तँलाई चाहिएको हो भन्छ 100 खेप। चिसो भनेकै कोका कोला भने जस्तो नि, चिसो भनेको थोरै रोक्छ। तर कोका कोला भन्दा त्यही पो हो त भने भ्रम गराइदियो नि। त्यस्तै तपाईँलाई लुगा चाहिएकै थिएन, चाहियो कि क्या हो भनौँ, किन हो कि होइन? धागो चाहिएकै थिएन, चाहियो कि क्या हो भन्ने बनाइदिन्छ उसले, किन हो? फलानु छ हेर्नै थिएन, हेर्नु पर्छ कि क्या हो भन्ने बनाइदियो अर्काले, हेरो। त्यहाँ जानै थिएन, जानु पर्छ कि क्या हो भन्ने बनाइदियो, जानु हो। त्यो खानै थिएन, तपाईँले खानु पो पर्छ कि क्या हो भन्ने बनाइदियो बडाले, खाइदिनु हो। हेर्नु तपाईँमाथि भएको अन्याय र अत्याचार। तपाईँ उठेर अन्याय र अत्याचार हुँदैन भन्नुहुन्छ। आफैलाई मनले यति अन्याय र अत्याचार गरेको छ मनले, त्यसलाई हेर्नु न तपाईँ। बुझ्नुभयो? सुरुवात गर्नुहोस् हजुरहरू।
अब आज म यति भनेर विश्राम गर्छु। हाम्रो जीवनको तीनटा केन्द्र छन् अहिलेलाई बेसिक। कि तपाईँ देह, देह माने शरीर, देह माने के अरे, कि तपाईँ देहका लागि कर्म गर्नुहुन्छ शरीरका लागि, कि तपाईँ मनका लागि काम गर्नुहुन्छ, कि तपाईँ चेतनाका लागि गर्ने विरलै साधकहरू होला। अहिले त्यसलाई राखौँ, लक्ष्य चाहिँ हाम्रो त्यहाँ छ। अहिले हामी दुईटा कुरामा मात्रै, मन र शरीर हो। मैले दिनभरि काम गरेको, दिनभरि परिश्रम गरेको शरीरको लागि हो कि मनको लागि हो कि आत्माको लागि हो? आत्मा माने मेरो मूल स्वरूप। विचार गर्नुहोस् त। मैले बनाएको नाता सम्बन्धहरूले मेरो मनको विकास भइछ कि शरीरको कि आत्माको हो? मेरो सङ्गतिले, मेरो आहार विहारले, मेरो भेटघाटले, मेरो हिँडाइ डुलाइले, मेरो व्यवसायले हो, मद्वारा गरिएका यावत कर्मको केन्द्रमा के छ? त्यसको अन्तिम उपभोक्ता को? तपाईको यावत कर्मको अन्तिम उपभोक्ता, उपभोगकर्ता को? शरीर हो कि? शरीर हो भने तपाईको सारा श्रम व्यर्थ गयो। मन हो भने पनि मनकै लागि भिडिरहनु भएको छ भने पनि सारा श्रम व्यर्थ गयो। तपाईको यावत कर्म, यावत क्रियाकलाप, यावत भेटघाट, यावत उपाय कृष्णका लागि हुनुपर्छ, मेरो लागि हुनुपर्छ, चेतनाको लागि हुनुपर्छ र मात्रै तपाईँ सुखी हुने हो कि? बुझ्नुभयो नि? तपाईँ ढुङ्गाले दिएर बत्ती फुटाइदिने अनि अँध्यारो भयो भनेर रुने हो कि? दुनियाँ कर्म गरेर कृष्णलाई बिर्सिदिने, चेतनालाई बिर्सिदिने, मनको बसमा लागेर चारतिर कुद्ने, अनि सुख भएन, शान्ति भएन, आनन्द भएन, जिन्दगी यस्तै भयो भन्दै रुने, भएको महान समयलाई दुरुपयोग गर्ने। अहिले त गालीको गर भन्ने सम्झिनु, तपाईँलाई गाली गर, मैले कोही व्यक्तिलाई गाली गरेको होइन र गाली गर्नु मेरो उद्देश्य पनि होइन। यो प्रक्रिया हो, यो जीव प्रबोधको यो सम्बोधन जीवलाई हो है त। जीवलाई झुक्याइएको छ मन र शरीरद्वारा र त्यो जीवलाई हामीले 7 दिनमा फर्काएर कृष्णसँग ल्याइपुर्याउनु पर्नेछ। र आजलाई यिनै शब्दको साथमा म के गर्दैछु, आफ्नो सङ्गतिलाई विचार गर्नुहोस्, आफ्नो कार्यलाई विचार गर्नुहोस्, दिनभरिको क्रियाकर्मलाई विचार गर्नुहोस् र के का लागि भन्ने यो प्रश्न, कुनै पनि काम गर्दा के का लागि भन्ने प्रश्न गर्नुहोस्। शरीर कि मन कि चेतना? कृष्ण कन्हैया लाल की।